साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल लोकसेवा हस्पिटलमा। आज म तपाईहरुलाई लोकसेवामा बारम्बार सोधिरहने बजेट सम्बन्धी प्रश्नहरूको उत्तरसहित समाधान गराउने छु। आशा गर्दछु कि तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नुहुनेछ। सर्वप्रथम हामीले बुझ्नुपर्छ बजेटको परिभाषा। बजेट के हो त? हेर्नुस्, कुनै पनि प्रश्नको उत्तर लेख्दा सर्वप्रथम यसलाई स्लोगन दिनुपर्छ। हेर्नुको स्लोगनमा मैले लेखेको छु यहाँ स्पेन्डिङ प्लान बेस्ड अन इन्कम एन्ड एक्सपेन्सेस इज बजेट। अब हेर्नुस्, हामीले परिभाषा खण्डमा हेर्नुपर्दा बजेट हेर्नुस् सरकारको कुनै एक निश्चित समयावधिको अनुमानित आम्दानी र खर्चको विवरण तथा नीति र कार्यक्रमको दस्तावेजलाई बजेट भनिन्छ। यो त सरकारको कुनै एक निश्चित समयावधिको, यसमा निश्चित समयावधि हुन्छ, वो अनुमानित आम्दानी र खर्चको विवरण तथा नीति र कार्यक्रमको दस्तावेजलाई बजेट भनिन्छ। अब हेर्नु त यसमा अझै एड गर्न सक्छौँ हामी परिभाषा खण्डमा, जसलाई व्यवस्थापिकाले स्वीकृति दिएपछि लागू गरिन्छ। बजेटलाई व्यवस्थापिकाबाट पारित गराउनुपर्छ। यो हामीले बजेटको परिभाषा खण्डमा लेख्न सक्छौँ। त्यसपछि अझै हेरौँ यसको बारेमा। बजेट अर्थतन्त्रको रक्त सञ्चार हो जसले अर्थतन्त्रको दिशा र गति निर्धारण गर्दछ। बजेट के हो त? अर्थतन्त्रको रक्त सञ्चार हो जसले अर्थतन्त्रको दिशा र गति निर्धारण गर्दछ। अब हामीले परिभाषा लेख्ने क्रममा अंग्रेजीमा एउटा परिभाषा लेख्दा झन् राम्रो हुन्छ हाम्रो एन्सर। हेर्नुस्, अंग्रेजीमा भन्नुपर्दा के छ भने बजेट इज फिनान्शियल मिरर अफ द कन्ट्री which reflects social need, political priorities and macroeconomic condition. बजेट इज फिनान्शियल मिरर। बजेट भनेको वित्तीय ऐना हो अफ द कन्ट्री, हाम्रो राष्ट्रको, which reflects जसले प्रतिबिम्ब गर्छ के त? सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समग्र अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्ब गर्छ। यसलाई भन्छ बजेट। अंग्रेजीमा परिभाषा लेख्दा झन् राम्रो हुन्छ। अझै यसलाई प्रस्ट्याउनु पर्दा बजेटलाई देशको मेरुदण्डको रूपमा लिन सकिन्छ जसले आर्थिक तथा सामाजिक लक्ष्य प्राप्त गर्ने औजारको रूपमा कार्य गर्दछ। बजेटलाई देशको मेरुदण्डको रूपमा लिन गरिन्छ जसले सामाजिक तथा आर्थिक लक्ष्य प्राप्त गर्ने औजारको रूपमा कार्य गर्दछ। अब यसमा अझै थप्न सक्छौँ हामीले, यो आर्थिक प्रशासनको पथ प्रदर्शक हो। आर्थिक क्रियाकलापहरू कसरी सञ्चालन हुन्छ भन्ने कुराको यसले बाटो देखाउने काम गर्छ। त्यसैले यसलाई आर्थिक क्रियाकलापको, आर्थिक कारोबारको पथ प्रदर्शकको रूपमा हुन्छ। अब परिभाषा खण्ड यति भयो। अब हामीले बुझ्नुपर्छ यसको विशेषता के हो त? अब विशेषता भनेको के? विशेषता भनेको हामीले त्यसलाई कसरी चिन्ने, वास्तवमा यो बजेट नै हो भनेर। अब हेर्नुहोस् त, विशेषतामा हामीले लेख्न सक्छौँ राज्यको मूल वित्त नीति हो। राज्यको मूल वित्त नीति हो। निश्चित समयावधि हुन्छ। निश्चित समयावधि हुन्छ, 1 वर्षको हुन्छ, धेरै वर्षको हुन्छ, या 5 वर्षीय हुन्छ। निश्चित समयावधिमा आधारित हुन्छ। त्यस्तै कानुनी प्रक्रियाको अवलम्बन गरेको हुन्छ। जस्तै आर्थिक कार्यविधिको ऐनलाई अवलम्बन गर्छ, नेपालको संविधानलाई अवलम्बन गर्छ, लगायत अन्य ऐनहरूलाई पनि अवलम्बन गर्छ। त्यसैगरी आय र व्ययको अनुमानित विवरण। यो आय भनेको आम्दानी र व्यय भनेको खर्च, यसको के हो त? अनुमानित विवरण हो। त्यस्तै निरन्तर प्रक्रिया हुन्छ। यो निरन्तर प्रक्रिया हुन्छ। जस्तै एउटा आर्थिक वर्ष खत्म भयो, अर्को सुरु भइहाल्छ, यसलाई निरन्तर प्रक्रिया हुन्छ। त्यसैगरी बहुआयामिक दस्तावेज हो। यो के हो त? बहुआयामिक दस्तावेज हो। नीति योजना कार्यक्रमको दस्तावेज हो। यसलाई प्लान, पोलिसी र प्रोग्रामको दस्तावेजको रूपमा लिन गरिन्छ। त्यसैगरी अर्को विशेषता हेर्नुपर्दा आर्थिक प्रशासनको पथ प्रदर्शक हो। यो के हो त? आर्थिक प्रशासनको पथ प्रदर्शक हो। बृहत्तर वार्षिक योजना हुन्छ। सरकारका प्राथमिकताहरूको यसमा चित्रण हुन्छ। आर्थिक, सामाजिक र राजनीतिक दस्तावेज हो। यो बजेटको विशेषता हो। त्यसैगरी अब हामीले यो प्रश्न खत्म गरिसकेको निष्कर्षमा हामीले लेख्न सक्छौँ बजेटको महत्त्वपूर्ण महत्त्वलाई जोडेर लेख्न सक्छौँ। जस्तै बजेटको उद्देश्य भनेको समग्र मुलुकको आर्थिक, सामाजिक, राजनीतिक विकास गर्नु हो। यतिसम्म लेख्न सक्छौँ। यो भयो बजेटको परिभाषा र विशेषता। अब हामी एकचोटि सरल र सुरुदेखि हेरौँ। हेर्नुहोस्, स्लोगनमा दिन सक्छौँ स्पेन्डिङ प्लान बेस्ड अन इन्कम एन्ड एक्सपेन्सेस इज बजेट।